खादा, यसै गरी पुष्पगुच्छा अर्पण गरेर त्यहाँका विभिन्न उच्चपदस्थ व्यक्तित्व र स्थानीयहरूले पनि प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागतको लागि आतुर भएको हामी देख्न सक्छौँ। र खास गरी उत्तर प्रदेश र नेपाल बीच पर्यटन, यसै गरी सामाजिक आर्थिक विकासमा पनि आजको भ्रमण र भेटवार्ता फलदायी हुने हामीले विश्वास लिएका छौँ। र यो विशुद्ध बनारस प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण एउटा आपसी हिन्दू धर्म, सभ्यता र संस्कारलाई एक आपसमा बुझ्ने, दर्शन गर्ने, नजिकको रूपमा पनि लिएको अवस्था रहेको छ। र त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा, यसै गरी त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले त्यहाँ निर्माण भएको पशुपति मन्दिरको समुद्घाटन गर्ने कार्यक्रम पनि राखिएको छ। र यो केही बेर अगाडिको दृश्य हो। त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्री शेरबहादुर देउवालाई खादा, यसै गरी पुष्पगुच्छा अर्पण गरेर स्वागत गरेको हामी देख्न सक्छौँ। यसै गरी प्रधानमन्त्रीसँगै प्रधानमन्त्री पत्नी आर्जु देउवा र नेपालको 50 सदस्यीय टोली, यसै गरी विभिन्न मन्त्रीहरू, उच्चपदस्थ व्यक्तिहरू पनि भ्रमणमा सहभागी रहेका छन्। काशीमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको छ। खास गरी भारत सरकारले विशेष विमानबाट देउवालाई बनारस लाने, यसै गरी लैजाने व्यवस्था पनि मिलाएको छ। र आजै भ्रमण पुरा गरेर प्रधानमन्त्री देउवाको टोली स्वदेश फर्कने कार्यक्रम पनि तय भएको छ। भारत भ्रमणको क्रममा रहँदाखेरि खास गरी नेपाल र भारत बीचको जुन दौत्य सम्बन्ध हो, विगतदेखि प्राचीन सम्बन्ध हो, पौराणिक सम्बन्ध हो, त्यसलाई थप मजबुत बनाउनको लागि पनि यो भ्रमण अझ विशेष भएको अपेक्षा गरिएको छ। र अर्को पक्ष नेपालको ऊर्जा, यसै गरी कनेक्टिभिटी, यातायात र आर्थिक क्षेत्रमा पनि महत्त्वपूर्ण सम्झौता भएका छन्। र यसले नेपालको आर्थिक विकास, पर्यटन क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामीले विश्वास लिन सक्छौँ। र आज बनारसमा प्रधानमन्त्री शेरबहादुर देउवाले त्यहाँको विश्वनाथ मन्दिरको दर्शन गर्नेछन् र उत्तर प्रदेश सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागत र सम्मानको लागि पनि त्यहाँ केही छलफल र कार्यक्रम पनि तय भएको छ। र हामी देख्न सक्छौँ प्रधानमन्त्री शेरबहादुर देउवासँगै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ स्वागत पश्चात उहाँहरू सँगसँगै अगाडि हिँडिरहेको दृश्य हामी देख्न सक्छौँ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र यसै गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा। यो बनारसको दृश्य हो। दर्शकबिन, यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागतको लागि रातो कार्पेट बिछाइएको छ। त्यहाँ सरसफाई, यसै गरी साजसज्जा गरिएको छ। दृश्यमा देख्न सक्छौँ प्रधानमन्त्री शेरबहादुर देउवाको बनारस भ्रमण अन्तर्गतको विभिन्न त्यहाँको खबरहरू सम्प्रेषण गर्नको लागि स्थानीय सञ्चार माध्यमहरू लगायत राष्ट्रिय सञ्चार माध्यमहरू पनि त्यहाँ पुगेका छन् र सुरक्षा व्यवस्था पनि चुस्त दुरुस्त मिलाइएको छ। रातो कार्पेट बिछाइएको छ र सरसफाई गरिरहेको दृश्य हामी देख्न सक्छौँ। र शेरबहादुर देउवा र यसै गरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीच नेपालको जुन पौराणिक सम्बन्ध छ, अझ भन्नुपर्दाखेरि बनारस हिन्दू धर्म, संस्कार र सभ्यताको एउटा शिक्षालय, मुख्य शिक्षालयको रूपमा पनि विकास भएको अवस्था रहेको छ विगतदेखि नै। र एक आपसमा नेपाल र भारत बीचको सम्बन्ध जोड्ने कसीका रूपमा पनि बनारस र नेपाललाई लिने गरिन्छ। र यो सम्बन्धलाई अझ मजबुत र बलियो बनाउनको लागि पनि प्रधानमन्त्री शेरबहादुर देउवाको यो बनारस भ्रमण भएको हामी यहाँबाट जगजाहेर हुन सक्छ। यो मन्दिर क्षेत्र परिसरको दृश्य हो। दर्शकबिन, यति बेला हामी देख्न सक्छौँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्री शेरबहादुर देउवा सहितको टोलीलाई स्वागत गरे पश्चात उनीहरू यति बेला काशी विश्वनाथको मन्दिरको दर्शन, यसै गरी पशुपति मन्दिर उद्घाटन
गर्ने कार्यक्रम तय भएको छ। दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउन र नेपालको हिन्दू धर्म, संस्कृति, सभ्यतालाई थप उचाइमा पुर्याउनको लागि पनि बनारस भ्रमण केन्द्रित हुने विश्वास लिएको छ। पशुपति मन्दिरको त्यहाँको उद्घाटन हुनेछ। यसैगरी सामाजिक, आर्थिक, पर्यटन विकास र अवसर र सम्भावनाका विषयमा छलफल तय हुनेछ र केही सम्झौता हुने पनि हामीले विश्वास लिएका छौँ। यति बेला काशी बनारस परिसरमा प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्ने तयारी भइरहेको छ र सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको छ ताकि विश्वनाथ मन्दिरको दर्शन सहज र बनारसमा देउवाले काशी विश्वनाथ यसैगरी पशुपतिनाथ मन्दिर र काल भैरवको दर्शन गर्ने कार्यक्रम रहेको छ। हामी दृश्यमा यति बेला देख्न सक्छौँ देउवा, प्रधानमन्त्री देउवा यति बेला बनारसको धार्मिक स्थलमा पुगेका छन् र यति बेला त्यहाँ लामबद्ध रूपमा त्यहाँका स्थानीय यसैगरी प्रतिनिधिहरूले प्रधानमन्त्री देउवालाई स्वागत गरेको देख्न सकिन्छ र सँगै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि प्रधानमन्त्री शेरबहादुर देउवासँगै रहेका छन्। दर्शकबिन, यो प्रत्यक्ष दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा र त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथ कडा सुरक्षाका बीचमा कार्यक्रमतर्फ अग्रसर भइरहेको अवस्था रहेको छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय जनताहरूले पनि नेपाल र भारतका झण्डा लिएर स्वागत गरेको पनि हामी दृश्यमा देख्न सक्छौँ। बनारसमा देउवाले काशी विश्वनाथ यसैगरी पशुपतिनाथ मन्दिर र काल भैरवको दर्शन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागतको लागि त्यहाँ रातो कार्पेट बिछाइएको अवस्था रहेको छ। उच्च सुरक्षा घेरामा प्रधानमन्त्री देउवा र साथमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र यसैगरी उच्च पदस्थ व्यक्तिहरू हामीले यो दृश्यमा हामी देख्न सक्छौँ। खास गरी उत्तर प्रदेश र नेपालको एउटा धार्मिक सम्बन्धको गाँठो परापूर्व कालदेखि नै बलियो रहेको अवस्था रहेको छ र त्यसलाई थप बलियो बनाउनको लागि पनि प्रधानमन्त्री देउवाको यो भ्रमणलाई लिएको छ। यो दृश्य बनारस स्थित त्यहाँको पवित्र धार्मिक स्थलको हो। दर्शकबिन, हामीले प्रत्यक्ष रूपमा तपाईलाई देखाइरहेका छौँ। प्रधानमन्त्री देउवाले काशी विश्वनाथ, पशुपतिनाथ मन्दिर र काल भैरवको दर्शन गर्ने कार्यक्रम रहेको छ र 3 दिने औपचारिक भ्रमण पुरा गरी देउवा अझै साँझ काठमाडौँ फर्कने कार्यक्रम पनि तय भएको छ। प्रधानमन्त्रीको टोली साँझ 6:10 स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ। खास गरी नेपालको ऊर्जा यसैगरी कनेक्टिभिटी र आपसी दौत्य सम्बन्धलाई अझ सुमधुर बनाउनको लागि यो भ्रमण फलदायी भएको विश्वास गर्न सकिन्छ। हामी देख्न सक्छौँ दृश्यमा प्रधानमन्त्री शेरबहादुर देउवा साथमा प्रधानमन्त्री पत्नी आरजू राणा देउवा यसैगरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ दृश्यमा प्रत्यक्ष रूपमा देखिएका छन् र त्यहाँको मन्दिर दर्शनको व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा साथमा मुख्यमन्त्री
योगी आदित्यनाथ, यसै गरी नेपालका मन्त्रीहरूको प्रतिनिधि, उच्च पदस्थ व्यक्तिहरू पनि हामी दृश्यमा देख्न सक्छौँ। मन्दिरका पुजारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई फूल प्रसाद टीका प्रदान गरेको अवस्था हामी दृश्यमा देख्न सक्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई काशी स्थित विभिन्न मन्दिरको दर्शन गर्ने कार्यक्रम तय भएको छ र त्यहाँका पुजारीले फूल प्रसाद प्रदान गरेको अवस्था रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला दुई हात जोडेर त्यहाँको पवित्र धार्मिक स्थल मन्दिरको दर्शन गरेको हामीले यो दृश्यमा देख्न सक्छौँ। बनारस हिन्दू धर्म, श्रीवृद्धि, यसै गरी सभ्यताको केन्द्र पनि हो र यस मानेमा पनि अझ नेपाल र भारत बीचको जुन किसिमको एउटा रहनसहन, धर्म, संस्कृतिको समानता सदियौं ढङ्गबाट जुन तरिकाबाट रहेको छ त्यसलाई अझ पुनर्ताजगी गर्नको लागि पनि प्रधानमन्त्री शेरबहादुर देउवाको यो भ्रमण फलदायी भएको वृत्तमा चर्चा हुने गरेको छ र प्रधानमन्त्री शेरबहादुर देउवा सहितको प्रतिनिधि मण्डलले यति बेला काशी स्थित विभिन्न मन्दिरको दर्शन र त्यहाँको पुजारीले फूल प्रसाद प्रदान गरेको हामीले यो प्रत्यक्ष दृश्यमा देख्न सक्छौं र यो प्रत्यक्ष प्रसारण हामीले बनारसबाट तपाईको बीचमा प्रसारण गरिरहेका छौं। दृश्यमा हामी देख्न सक्छौं प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले यति बेला आरती सहित पूजा गरेको दृश्य हामीले प्रत्यक्ष दृश्यमा देख्न सक्छौं र यसले पनि के दृश्यबाट पनि के प्रष्ट हुन्छ भने नेपाल र भारत बीचको धर्म र संस्कृति बीचको जुन एकता गाँठ सम्बन्ध रहेको छ त्यसलाई मजबुत बनाउनको लागि पनि यो भ्रमणले टेवा पुग्ने देखिन्छ। ऊर्जा मन्त्री पम्फा भूषाल, यसै गरी कृषि मन्त्री महेन्द्र राय यादव हामीले दृश्यमा देख्न सक्छौं। विशेष रूपमा त्यहाँ पूजा आराधना गरिएको छ। समीपमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ यति बेला हामी दृश्यमा देख्न सक्छौं प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यहाँका पुजारीले त्यहाँको धर्म, संस्कार र संस्कृति अनुसार माला अर्पण गरेर शुभ आशीर्वाद प्रदान गरेको दृश्य पनि हामी देख्न सक्छौं। यति बेला उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई हामी अगाडि देख्न सक्छौं। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिनिधि मण्डल सँगसँगै अनवरत रूपमा यो भ्रमणमा साथ दिएको हामीले देख्न सक्छौं। विमानस्थलदेखि काशी स्थित विभिन्न मन्दिरको दर्शन गराउँदै
अगाडि अग्रसर भइरहेको हामीले प्रत्यक्ष रूपमा यो दृश्य देख्न सक्छौँ। त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथ स्वयं अग्रसर भएर प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यहाँको विभिन्न मन्दिरहरू दर्शन गराइरहेका छन्। दृश्यमा हामी देख्न सक्छौँ यो अहिले बनारसमा देउवाली, काशी विश्वनाथ, यसैगरी पशुपतिनाथ मन्दिर र काल भैरवको दर्शनको कार्यक्रम अहिले भइरहेको अवस्था रहेको छ र यो नितान्त यति बेला मन्दिर दर्शनको कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ अहिलेको चरणमा। र यति बेला हामी दृश्यमा देख्न सक्छौँ प्रधानमन्त्री शेरबहादुर देउवाले मन्दिर परिसर छेउमा आसन ग्रहण गरेको अवस्था रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणको दिल्लीदेखि बनारससम्मको पल पलको खबर हामीले तपाईलाई अदावधि गराइरहेका छौँ र प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमणका क्रममा ऊर्जा, यसैगरी कनेक्टिभिटी, यातायातको क्षेत्रमा महत्त्वपूर्ण केही उल्लेखनीय काम पनि भएको छ। खास गरी जनकपुर जयनगर रेल यातायात सुचारू भएको छ, समुद्घाटन भएको छ। यसबाट पनि नेपालको यातायात क्षेत्रमा एउटा उल्लेखनीय उपलब्धि हासिल भएको छ। हामी दृश्यमा देख्न सक्छौँ यति बेला नेपालका भ्रमणका प्रतिनिधिहरू मन्दिर दर्शन गर्ने क्रममा रहेका छन्। बनारसबाट यो प्रत्यक्ष दृश्य हामीले तपाईको बीचमा प्रस्तुत गरिरहेका छौँ र स्वयं त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्री शेरबहादुर देउवा सहितको प्रतिनिधि मण्डललाई त्यहाँका पवित्र धार्मिक स्थल र मन्दिरहरूको दर्शन गराइरहेको अवस्था रहेको छ। बनारस आफैमा पनि हिन्दू धर्म, संस्कृति र सभ्यताको एउटा केन्द्र हो र प्राचीन समयदेखि नै, पौराणिक समयदेखि नै हामी देख्न सक्छौँ बनारस संस्कृत अध्ययन र हिन्दू धर्मको पौराणिक शास्त्रहरूको अध्ययनको पनि एउटा मुख्य क्षेत्र हो र यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा, यसैगरी प्रधानमन्त्री पत्नी आरजू राणा देउवा र नेपालका मन्त्रीहरू, उच्च पदस्थ व्यक्ति, भ्रमण टोलीका प्रतिनिधिहरूलाई पुष्पवृष्टि गरेर स्वागत र सम्मान, गडगडाहट ध्वनि, हिन्दू धर्म संस्कृतिको मन्त्र उच्चारणका साथ प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत र पुष्पवृष्टि गरिएको हामी यो बनारसमा हामी देख्न सक्छौँ। दर्शकबिन, बनारसबाट प्रत्यक्ष हामीले यो दृश्य तपाईको बीचमा प्रसारण गरिरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गरिएको छ पुष्पवृष्टिसहित त्यहाँका स्थानीय, यसैगरी त्यहाँका प्रतिनिधिहरूले, साथमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि सँगै रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको विभिन्न मन्दिरको दर्शनको क्रम चलिरहेको छ। त्यहाँको विश्वनाथ, यसैगरी पशुपतिनाथ मन्दिर, काल भैरवको दर्शन र आशीर्वाद लिए पश्चात प्रधानमन्त्री देउवाले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग द्विपक्षीय हितका विषयमा छलफल गर्ने कार्यक्रम पनि तय भएको छ। खास गरी नेपालको सामाजिक, आर्थिक, पर्यटन विकासमा पनि यो छलफल हुने बताइएको छ। अझ बनारसमा जुन प्रधानमन्त्रीको स्वागत भएको छ यसले नेपाल र यसैगरी भारत बीचको हिन्दू धर्मको
संस्कृति र सभ्यतालाई थप उचाइमा पुर्याउनको लागि पनि यो भ्रमणबाट प्रष्ट देखिने गरिएको छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यहाँको कार्यक्रममा सहभागी हुनको लागि रातो कार्पेट ओछ्याएर स्वागत गरिएको छ। उत्तर प्रदेश सरकारले यो स्वागत गरेको हो। बिहानैदेखि काशी स्थित विभिन्न मन्दिर परिसरहरू सरसफाई गरिएको थियो। यसैगरी रेड कार्पेट ओछ्याउने कार्य पनि गरिएको थियो। गरेका छौँ त्यहाँ स्वयं उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको उपस्थितिमा प्रधानमन्त्री शेरबहादुर देउवा सहितको प्रतिनिधि मण्डलले विभिन्न मन्दिरको दर्शन गरेका छन् र काशी विश्वनाथ यसैगरी पशुपतिनाथ मन्दिर र काल भैरवको पनि दर्शन गर्ने कार्यक्रम तय भएको छ। हामी दृश्यमा देख्न सक्छौँ बनारस एउटा आध्यात्मिक सहरको रूपमा पनि रहेको छ। एउटा हिन्दू धर्मको शिक्षालय, संस्कृति र सभ्यताको केन्द्रको रूपमा पनि रहेको छ। यस कारणले गर्दाखेरि पनि नेपाल र भारत बीच अझ बनारससँग जुन किसिमको अन्तर हृदय सम्बन्ध रहेको छ त्यो हृदयको सम्बन्धलाई थप पुनर्ताजगी र मजबुत बनाउनको लागि पनि यो भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौँ। र यति बेला त्यहाँका विभिन्न धार्मिक सङ्घ सङ्गठन यसैगरी त्यहाँका प्रतिनिधिहरूले प्रधानमन्त्री शेरबहादुर देउवा सहितको टोलीलाई नेपाल भारतको झण्डा लिएर खास गरी बनारसमा धेरै नेपालीहरू पनि रहेका छन्। शिक्षा आर्जनको लागि त्यहाँ पुगेका, संस्कृत अध्ययनको लागि पनि त्यहाँ पुगेका नेपालीहरू रहेका छन् र स्वयं नेपाली यसैगरी त्यहाँका भारतीय जनताको उपस्थितिमा नेपाल र भारत बीचको सम्बन्धलाई थप मजबुत बनाउने ढङ्गबाट प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागत सहित झण्डा फरफराएर स्वागत गरेको देख्न सक्छौँ। यो केही बेर अगाडिको दृश्य हो, हामीले तपाईको बीचमा देखाइरहेका छौँ र यो प्रत्यक्ष रूपमा तपाईको बीचमा देखाइरहेका छौँ। र प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न धार्मिक मन्दिरहरूको दर्शन गर्ने कार्यक्रम रहेको छ र अहिले हामीले प्रत्यक्ष रूपमा देखाइरहेको दृश्य भने प्रत्यक्ष अहिलेको दृश्य रहेको छ। र यति बेला विभिन्न त्यहाँका सङ्घ सङ्गठन यसैगरी हिन्दूवादी व्यक्तित्वहरू मार्फत चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा यसैगरी योगी आदित्यनाथ उत्तर प्रदेशका मुख्यमन्त्री हुन्, उनलाई स्वागत गरेको अवस्था रहेको छ। बनारस आफैमा एउटा आध्यात्मिक सहर पनि हो र यो पवित्र भूमिमा प्रधानमन्त्री शेरबहादुर देउवा सहितको प्रतिनिधि मण्डलको टोलीले पदार्पण गरेको अवस्था रहेको छ र त्यहाँका विभिन्न सङ्घ सङ्गठन यसैगरी त्यहाँको उत्तर प्रदेश सरकारले प्रधानमन्त्री शेरबहादुर देउवा सहितको टोलीलाई स्वागत गरेको अवस्था रहेको छ। देउवाले विभिन्न मन्दिरमा पुगेर शुभ आशिष र आशीर्वाद ग्रहण गरेको अवस्था रहेको छ। वैदिक सनातन धर्म अनुसार पूजाआजा नित्य कर्म गरेको हामीले दृश्यमा पनि देखाइरहेका छौँ। र त्यहाँको धर्म संस्कृति यसैगरी काशीको विभिन्न मन्दिर र एउटा आध्यात्मिक पर्यटन क्षेत्रको रूपमा पनि हामीले लिन सक्छौँ। त्यहाँको विकास र समृद्धि के कसरी भइरहेको छ यो विषयमा पनि सम्भवतः मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराइरहेको अवस्था छ र हामी दृश्यमा देख्न सक्छौँ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा रातो कार्पेटमा आफ्नो पाइला अग्रसर गरेको अवस्था रहेको छ र त्यहाँ बेजोड गुन्जायमान डमरू यसैगरी विभिन्न ध्वनि सहित यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गरिएको अवस्था रहेको छ। रेड कार्पेट हुँदै प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला विभिन्न मन्दिरको दर्शन यसैगरी कार्यक्रममा सहभागी भइरहेको हामीले प्रत्यक्ष यो दृश्य तपाईको बीचमा प्रस्तुत गरिरहेका छौँ। र यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा अर्को पवित्र मन्दिरमा प्रवेश गरेको अवस्था रहेको छ र त्यहाँ पनि नित्य पूजा मा सहभागी हुने र यसैगरी त्यहाँको मन्दिरमा सहभागी हुने र आशीर्वाद लिने कार्यक्रम रहेको छ।
यो प्रत्यक्ष दृश्य हामीले तपाईको बीचमा प्रस्तुत गरिरहेका छौं। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अन्तर्गत आज अन्तिम दिन हो र हामीले यो दृश्यमा देख्न सक्छौं। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा त्यसैगरी प्रधानमन्त्री पत्नी आरजू राणा देउवा आसन लगाएर बसेको अवस्था रहेको छ र पूजा कार्यक्रममा सहभागी भएको हामी देख्न सक्छौं। साथमा ऊर्जा मन्त्री पम्फा भूषाल, त्यसैगरी कृषि मन्त्री महेन्द्र राय यादव र अझ भन्नुपर्दाखेरि अग्रभागमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि रहेका छन् र विशेष वैदिक मन्त्र उच्चारण गरेर पूजाआजा भइरहेको छ। मन्दिरका पुजारीले टीका प्रसाद प्रदान गरेको हामी दृश्यमा देख्न सक्छौं। प्रधानमन्त्री शेरबहादुर देउवा, यसैगरी प्रधानमन्त्री पत्नी आरजू राणा देउवा र भ्रमण टोलीका प्रतिनिधिहरू दुई हात जोडेर त्यहाँको मन्दिरमा नतमस्तक भएर पूजाआजा गरेको हामी देख्न सक्छौं। र यसले के देखाउँछ भन्दाखेरि नेपाल र भारत बीचको जुन एउटा धर्म संस्कृतिको समान सभ्यता र संस्कार रहेको छ त्यसलाई उचाइमा पुर्याउँदै आपसी सम्बन्धलाई अझ मजबुत बनाउनको लागि पनि यो धार्मिक बनारसको धार्मिक नितान्त धार्मिक भ्रमण जस्तै पनि देखिन्छ त्यहाँको वस्तुस्थिति हेरेर। र साथमा स्वयं उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको उपस्थिति र यसैगरी छलफलबाट पनि नेपालको धार्मिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यसैगरी नेपालको सामाजिक आर्थिक विकासमा कसरी अग्रसर हुन सकिन्छ, यो पनि एउटा सिकाइको विषय हुन सक्छ। दर्शकबिन, नेपाल र भारत बीच जुन ढङ्गबाट संस्कृति र सभ्यताको आदान प्रदान सदियौं वर्षदेखि चलिरहेको छ र यो उच्च पदस्थ राष्ट्रका मुख्य प्रतिनिधिको भ्रमणले अझ प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणले यो संस्कृति सभ्यतालाई थप उचाइमा पुर्याउँदै आपसी सम्बन्धलाई मजबुत बनाउनको लागि पनि अझ थप टेवा पुग्न जाने देखिन्छ। बनारसमा देउवाले विभिन्न मन्दिरको दर्शन गर्ने पूजा गर्ने क्रम चलिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा दिल्लीबाट सिधै एयर इन्डियाको विशेष विमान मार्फत बनारसको बाबतपुर विमानस्थलमा अवतरण गरेका थिए र त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथ स्वयं विमानस्थलमा पुगेर प्रधानमन्त्री शेरबहादुर देउवा सहितको प्रतिनिधिमण्डललाई स्वागत गरेका थिए र अहिले भने यति बेला काशी स्थित विभिन्न विश्वनाथ परिसर, पशुपतिनाथ मन्दिर र काल भैरव मन्दिरको दर्शन गर्ने कार्यक्रम तय भएको छ र त्यही कार्यक्रम अन्तर्गत यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा सहितको प्रतिनिधिमण्डलले विभिन्न मन्दिरमा पूजाआजा र दर्शन गरिरहेको हामीले प्रत्यक्ष यो दृश्यमा देख्न सक्छौं। नेपाल र भारत बीच खास गरी त्यहाँका धर्मावलम्बी यसैगरी नेपालका धर्मावलम्बीहरू पनि तीर्थाटनको लागि धार्मिक यात्राको लागि एक आपसमा साझेदारी गरेर भ्रमण गर्ने यस सदियौंदेखि नै चल्दै रहेको अवस्था रहेको छ। यो प्राचीन एउटा सभ्यता र प्रचलन पनि रहेको छ। भारतका धेरै हिन्दू संस्कृतिका पर्यटन यसैगरी बौद्ध मार्गीहरू नेपाल आउने गर्दछन् भने नेपालका धेरै दर्शनार्थीहरू पनि भारतको काशी यसैगरी विभिन्न धार्मिक स्थलमा
पुग्ने देखिन्छ र यसैको क्रमको सिलसिलामा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण अन्तर्गत दिल्लीमा त्यहाँका उच्च पदस्थ व्यक्ति प्रधानमन्त्री नरेन्द्र मोदीसँगको हिजो भेटघाट लगत्तै देउवा आज विशेष विमान मार्फत एयर इन्डियाको विशेष विमान मार्फत बनारस पुगेका हुन्। आध्यात्मिक सहर बनारस र त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले बाबतपुर विमानस्थलमा स्वागत गरेका थिए र हामीले देख्न सक्छौँ यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री पत्नी आरजू राणा देउवाले अलिकति समय खर्चेर नै पूजा गरेको हामीले देख्न सक्छौँ। यो बनारसबाट प्रत्यक्ष हामीले दृश्य तपाईको बीचमा प्रस्तुत गरिरहेका छौँ। वैदिक प्रचलन अनुसार यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री पत्नी आरजू राणा देउवाले पूजा गरेको अवस्था रहेको छ र त्यहाँका मन्दिरका पुजारीहरूले विशेष रूपमा मन्त्रोच्चारण गरेका छन् र विशेष ढङ्गबाट पूजा गरिएको अवस्था रहेको छ। प्रधानमन्त्रीसँगै हामी देख्न सक्छौँ दृश्यमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि समीपमा उभिएका छन् यो पूजाक्रम चलिरहँदाको अवस्थामा। तीन दिने भ्रमण पूरा गरी देउवा आजै साँझ काठमाडौँ फर्कने कार्यक्रम तय भएको छ र प्रधानमन्त्रीको टोली आज साँझ 6:10 स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ र प्रधानमन्त्रीको यो भ्रमणमा खास गरी ऊर्जा, कनेक्टिभिटी, यातायात, आर्थिक क्षेत्रमा महत्त्वपूर्ण सम्झौता पनि भएका छन्। समग्रतामा भन्नुपर्दाखेरि नेपालको आर्थिक र सामाजिक यसै गरी प्रविधि क्षेत्रको विकासमा पनि यो भ्रमणले एउटा टेवा पुग्ने विश्वास गर्न सकिन्छ। यद्यपि कार्यान्वयनका कतिपय सवालहरू रहेका छन्, यसभन्दा अगाडि पनि प्रश्नहरू नउठ्ने गरेका होइनन् र यसलाई कार्यान्वयन गर्नको लागि गम्भीर हुनुपर्ने अवस्था पनि रहेको छ। अझ यो अहिले बनारसमा जुन एउटा नितान्त धार्मिक रूपमा यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको पूजाआजा कार्यक्रम चलिरहेको छ र साथमा समीपमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि रहेका छन् र नेपालका प्रधानमन्त्री देउवासँगै नेपालका प्रतिनिधिहरू पनि समीपमा रहेर पूजाआजा र दर्शन गरिरहेको हामी देख्न सक्छौँ। मन्दिरका पुजारीले फूल, प्रसाद, टीका प्रदान गरिरहेको अवस्था छ र वैदिक मन्त्र उच्चारण गरेर प्रधानमन्त्री देउवाले पूजाआजा गरेको हामी देख्न सक्छौँ। यो बनारसबाट हामीले प्रत्यक्ष दृश्य तपाईको बीचमा प्रस्तुत गरिरहेका छौँ। प्रधानमन्त्रीले आजै त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथसँग छलफल र यसै गरी नेपाल भारत बीचको द्विपक्षीय हितका विषयमा कुराकानी गर्ने कार्यक्रम पनि तय भएको छ। यति बेला प्रधानमन्त्री सहितका भ्रमण टोलीले मन्दिरमा पूजास्थलमा फूल प्रसादी अर्पण गरेको हामी देख्न सक्छौँ। यो दृश्य देख्दा हामी भन्न सक्छौँ कि केही सङ्कल्प र पूजाको समयावधि पनि केही लम्बिएको हेर्दाखेरि केही सङ्कल्प प्रस्तुत गरेको ढङ्गबाट पनि पूजा भएको हामीले अनुमान गर्न सक्छौँ र आसपासको क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र यति बेला त्यहाँ रहेका व्यक्तिहरूको उपस्थितिमा नेपाल भारत बीचको आपसी द्विपक्षीय झण्डालाई
फरफराएर प्रधानमन्त्री शेरबहादुर देउवाको पनि स्वागत गरिएको थियो र प्रधानमन्त्री देउवालाई उक्त मन्दिर प्रवेश गर्नको लागि विशेष पूजाआजाको लागि रेड कार्पेट ओछ्याएर स्वागत गरिएको हामी देख्न सक्छौँ र प्रधानमन्त्री देउवा सहितको प्रतिनिधिमण्डल सोही रातो कार्पेट हुँदै मन्दिरभित्र छिरेर निकै समय पनि लगाइएको अवस्था रहेको छ र विशेष पूजा अर्चना गरिएको छ। बनारस आफैमा हिन्दू धर्म, संस्कृति र सभ्यताको केन्द्र पनि हो। संस्कृति, भाषा, साहित्यको केन्द्र पनि हो र मूलत भन्नुपर्दाखेरि बनारस काशी आफैमा पनि हिन्दू धर्मको एउटा महत्त्वपूर्ण शिक्षालयको रूपमा पनि हामी लिन सक्छौँ। संस्कृतिको अध्ययन, धर्म, संस्कार र सभ्यताको अध्ययनको लागि पनि बनारसले खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ। अझ त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले पछिल्लो समयमा एउटा बनारसलाई धार्मिक क्षेत्रमा गरेको विकास र सुधारलाई पनि निकै महत्त्वको साथमा लिने गरिएको छ। नेपालले पनि यहाँका स्वदेशी धार्मिक पर्यटनको प्रवर्धनको लागि बनारसमा त्यहाँको सरकारले गरेको क्रियाकलाप, काम, योजनालाई आत्मसात गरेर विकास गर्न सकेको खण्डमा नेपालको धार्मिक पर्यटनको क्षेत्रमा पनि महत्त्वपूर्ण विकास हुने हामीले अपेक्षा गर्न सक्छौँ र केही समय नै खर्चेर प्रधानमन्त्री देउवा र यसै गरी प्रधानमन्त्री पत्नी आरजू राणा देउवाले पूजा अर्चना गरेको अवस्था रहेको छ र यति बेला पूजा कर्म सकिएको छ र स्वयं उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यो पूजा कर्म सकिएपछि विभिन्न स्थानको दर्शन गराउँदैछन् र यति बेला हामी दृश्यमा देख्न सक्छौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले खादा उडाइदिएका छन्। मायाको चिनो सम्भवत प्रदान गरेर सम्मान गरेको अवस्था रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले केही समय अगाडि पूजा कार्य गरेका छन् र यति बेला रातो कार्पेटबाट फेरि पदार्पण गर्दै अगाडितर्फ अग्रसर भएको देख्न सकिन्छ र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले बनारसको काशीस्थित विभिन्न मन्दिरहरूको दर्शन गराइरहेको हामीले प्रत्यक्ष रूपमा यो देख्न सक्छौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणको आज अन्तिम दिन, भारत भ्रमणको अन्तिम दिन र यति बेला बनारस पुगेका छन् र बनारसमा त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले बाबतपुर विमानस्थलमा स्वागत गरे पश्चात सिधै बनारसको विभिन्न धार्मिक स्थलको दर्शन गरिरहेको अवस्था रहेको छ र त्यहाँ रहेका विभिन्न सुदृढ र मजबुत प्रधानमन्त्री शेरबहादुर देउवाको बनारस यात्राको क्रममा विभिन्न मन्दिरहरूको दर्शन भएको छ। हामी दृश्यमा देख्न सक्छौँ।
बाटोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई विभिन्न तह यसै गरी त्यहाँका प्रतिनिधिहरूले स्वागत सम्मान गरेको हामीले यो प्रत्यक्ष दृश्यमा देख्न सक्छौं। उच्च सुरक्षाका बीचमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि रहेका छन् र स्वयं उनी नै उपस्थित भएर प्रधानमन्त्री देउवालाई बनारस स्थित विभिन्न मन्दिरहरूको दर्शन गराइरहेको हामीले यहाँ देख्न सक्छौं। यो प्रत्यक्ष दृश्य हामीले बनारसबाट तपाईलाई देखाइरहेका छौं। बनारस र नेपाल बीचको जुन ढङ्गको एउटा पौराणिक प्राचीन कालदेखि नै सम्बन्ध रहेको छ त्यसलाई थप उचाइमा पुर्याउनको लागि पनि प्रधानमन्त्री सहितको यो उच्चस्तरीय भ्रमणले विशेष महत्त्व राख्ने गर्दछ। दृश्यमा हामी देख्न सक्छौं प्रधानमन्त्री शेरबहादुर देउवाले त्यहाँको विभिन्न मन्दिरहरूको दर्शन यसैगरी विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गरिरहेको समय रहेको छ र उत्तर प्रदेश र नेपाल बीच केही महत्त्वपूर्ण विषयमा पनि छलफल हुने हामीले अपेक्षा गर्न सकिन्छ। खास गरी धार्मिक पर्यटनलाई एक आपसमा प्रवर्धन गर्नको लागि यसैगरी पर्या पर्यटनलाई पनि एक आपसमा प्रवर्धन गर्नको लागि र समग्र सामाजिक र आर्थिक विकासमा दुई पक्षबीच आपसी समझदारी र सम्झौताबाट वृत्ति विकास गर्नको लागि पनि यो भ्रमण उपलब्धि पूर्ण हुने विश्वास लिएको छ र यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा बनारसको विभिन्न पवित्र धार्मिक मन्दिरहरूको भ्रमण गरिरहेको अवस्था रहेको छ। नेपाल भारत बीचको प्राचीन सम्बन्धलाई मजबुत बनाउनको लागि पनि अहिलेको भ्रमण फलदायी हुने विश्वास गरिएको छ। केही विश्लेषकबाट पनि यसअघि पनि केही टीका टिप्पणी भएका थिए। दर्शकबिन, पूर्ववर्ती सरकारको पालामा जुन भारतले नाकाबन्दी गरेको अवस्था रहेको थियो, यसैगरी सीमा विवादमा जुन किसिमको तनाव उत्पन्न भएको थियो, त्यस कारणले गर्दाखेरि नेपाल भारत बीचमा केही सम्बन्धमा चिसावट आएको हो कि भन्ने धेरै कोणबाट आशंका पनि भएको थियो र त्यो आशंका र त्यो अवस्थालाई चिर्नको लागि पनि नितान्त जरुरी थियो र नेपाल र भारत बीचको एउटा सदियौं प्राचीन सम्बन्धलाई अझ मजबुत गराउनको लागि पनि नेपाल सरकारको हैसियतबाट प्रधानमन्त्रीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने एउटा अवस्था पनि रहेको थियो र त्यो सम्बन्धलाई बलियो बनाउनको लागि पनि भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक वृत्तमा टीका टिप्पणी भएको अवस्था रहेको थियो। खास गरी पूर्ववर्ती सरकार तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा जुन किसिमको सम्बन्धमा चिसावट आएको थियो भनेर विश्लेषकहरू भन्ने गर्दछन् र त्यो सम्बन्धलाई जुन किसिमको चिसावट आएको थियो त्यसलाई हल गर्नको लागि पनि प्रधानमन्त्री शेरबहादुर देउवाको अहिलेको यो भारत भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्ने एउटा अपेक्षा र विश्वास एउटा राजनीतिक वृत्तमा लिएको छ। र अर्को भन्नुपर्दाखेरि ऊर्जा यसैगरी यातायात क्षेत्र महत्त्वपूर्ण रूपमा आर्थिक विकासको पाटोलाई हेर्ने हो भने जुन नेपालमा ऊर्जाको क्षेत्रमा केही सम्झौताहरू भएका छन् र यसले ऊर्जा विकासमा नेपाललाई
एउटा महत्त्वपूर्ण फाइदा पुग्ने, यसै गरी भारतलाई पनि फाइदा पुग्ने विश्वास गरिएको छ। र यातायात क्षेत्रमा नेपालको जुन ऐतिहासिक जनकपुर जयनगर रेलवे सञ्चालन रहेको छ त्यो सञ्चालन शुभारम्भ भएको छ र यसले अझ नेपाल र भारत बीचको सम्बन्धलाई एक आपसमा जोड्नको लागि यातायात मार्फत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। रामायण सर्किटको कुराहरू उठिरहेका छन् र यो रामायण सर्किटलाई पुरा गर्नको लागि स्वयं त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि हिजो पत्रकार सम्मेलन मार्फत रामायण सर्किट मार्फत नेपालले यसै गरी भारतले पनि एउटा धार्मिक पर्यटनलाई प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने त्यति बेला उल्लेख गरेका छन्। र हामी देख्न सक्छौँ दृश्यमा त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले बनारस भ्रमणको क्रममा त्यहाँ उपस्थित व्यक्तित्वहरूलाई हात उठाएर अभिवादन गरेको अवस्था रहेको छ, हात हल्लाएर अभिवादन गरेको अवस्था रहेको छ। र स्वयं त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथ अग्रभागमा रहेर प्रधानमन्त्री शेरबहादुर देउवासहितको प्रतिनिधिमण्डललाई त्यहाँको मन्दिर दर्शन गराउनुका साथै विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गराइरहेको हामीले देख्न सक्छौँ। यो रातो कार्पेटमा देउवालाई स्वागत गरिएको छ र छेउछाउमा नेपाली यसै गरी त्यहाँका भारतीय व्यक्तित्वहरूले नेपाल भारत दुईवटा झन्डा लिएर आपसी सम्बन्ध र मित्रतालाई मजबुत बनाउनको लागि झन्डा फहराएर स्वागत गरेको अवस्था रहेको छ। यति बेला बनारस त्यहाँको नेपालको कार्यकारीको उपस्थितिले अझ एक किसिमको रौनकको वातावरण सृजना भएको अवस्था रहेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री हामी देख्न सक्छौँ योगी आदित्यनाथ, यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवा अग्रभागमा नेपालका भ्रमणटोलीका प्रतिनिधि र विभिन्न व्यक्तित्वहरूसँग अभिवादन यसै गरी दर्शन भेट गरिरहेको अवस्था रहेको छ र यो क्रम चलि नै रहनेछ। र यो बीचमा प्रधानमन्त्री देउवाले त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथसँग नेपालको सामाजिक आर्थिक विकासको सवाललाई लिएर पर्यटन, धार्मिक पर्यटन विविध पाटोमा छलफल गर्ने र केही सम्झौता, केही छलफल हुने पनि हामीले विश्वास लिएका छौँ। बनारस स्थित विभिन्न त्यहाँ धार्मिक परिसर रहेको छ, त्यो परिसरमा त्यो यात्रा गर्ने क्रममा रातो कार्पेट बिछाइएको अवस्था रहेको छ र प्रधानमन्त्री, त्यहाँका मुख्यमन्त्री, यसै गरी प्रधानमन्त्री पत्नी, नेपालका यस भ्रमणमा सहभागी उच्च पदस्थ व्यक्ति, मन्त्रीहरू हामी देख्न सक्छौँ। विभिन्न व्यक्तित्वहरूसँग दर्शन भेट, मन्दिरहरूको दर्शन भइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। यो हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ दर्शकबिन। र यो भ्रमणका क्रममा खास गरी सीमा विवादका विषयमा पनि सवाल उठे र यो सीमा विवादको सवालमा त्यहाँको परराष्ट्र मन्त्रालयले उच्चस्तरीय संयन्त्र मार्फत हल गरिनुपर्ने, यसलाई सीमा विवादको सवालमा जति पनि कुराहरू उठिरहेको छ यसलाई आफ्नो राजनीति सेक्ने एजेन्डाको रूपमा प्रस्तुत गर्न, राजनीतिक रोटी सेक्ने एजेन्डाको रूपमा प्रस्तुत गर्न नहुने भन्ने विषयलाई लिएर पनि एक किसिमको आशय प्रकट गरेको देखिन्छ। भला स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा विवादको विषयमा केही कुरा उल्लेख नगरे तापनि त्यहाँको परराष्ट्र सचिवले यस विषयमा आफ्नो धारणा सम्प्रेषण गरेको अवस्था रहेको छ। अहिले हामी यो देख्न सक्छौँ बनारसको दृश्य हो र यति बेला उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले प्रधानमन्त्री शेरबहादुर देउवा सहितको प्रतिनिधिमण्डलहरूलाई त्यहाँको समग्र वस्तुस्थिति, त्यहाँको धार्मिक पर्यटन, मन्दिर र त्यहाँको मन्दिर संरचना, त्यहाँको विशेषताको बारेमा प्रत्यक्ष रूपमा यो यात्राका क्रममै हिँड्दै उहाँले बताइरहेको अवस्था रहेको छ।
यसरी हेर्दाखेरि कुनै एउटा पथ प्रदर्शकले कुनै एउटा पाहुना पर्यटनलाई त्यहाँको वस्तुस्थितिको बारेमा बुझाएको जस्तो हामी देख्न सक्छौँ। त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले त्यसरी नै त्यहाँको धार्मिक स्थल र पवित्र मन्दिरहरूको बारेमा जानकारी दिइरहेको अवस्था रहेको छ र विभिन्न व्यक्तित्वहरूसँग पनि यो यात्राको क्रममा भेटघाट भइरहेको छ र अनवरत रूपमा यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा सहितको प्रतिनिधिमण्डल, त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथ रातो कार्पेटमा यो मन्दिर परिसरको सडकको लामो खण्डमा यति बेला रातो कार्पेट बिछाइएको छ र यही रातो कार्पेटमा यात्रा गर्दै त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले त्यहाँको धार्मिक वस्तुस्थिति र विशेषताको बारेमा जानकारी दिइरहेको हामी देख्न सक्छौँ। बनारस आफैमा पनि हिन्दू धर्म, संस्कृति र सभ्यताको एउटा महत्त्वपूर्ण अध्ययन स्थल हो र शिक्षालय पनि हो। त्यो कारणले गर्दाखेरि सदियौँदेखि बनारस र नेपाल बीचको जुन किसिमको सम्बन्ध रहेको छ, उत्तर प्रदेश बीचको जुन किसिमको सम्बन्ध छ, त्यो सम्बन्धलाई अहिलेको भेटघाटले अझ थप उचाइमा पुर्याउने हामीले अपेक्षा गर्न सक्छौँ। यति बेला बनारस धार्मिक ध्वनिसहित गुन्जायमान भएको हामी देख्न सक्छौँ। डमरुको आवाज, शङ्खनाद, गडगडाहट ध्वनिले यति बेला प्रधानमन्त्री देउवालाई स्वागत गरेको हामी देख्न सक्छौँ दृश्यमा। बनारस आफैमा पनि हिन्दू धर्म, संस्कृति र सभ्यताको एउटा अध्ययनको एउटा गहिरो पाटो पनि हो। दर्शकबिन, हामी देख्न सक्छौँ दृश्यमा यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा, यसै गरी त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथ त्यहाँ बनाइएको मण्डपमा, मञ्चमा सहभागी हुने क्रममा रहेको दृश्य हामी देख्न सक्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको आज अन्तिम दिन बनारस भ्रमण भइरहेको छ र प्रधानमन्त्री देउवालाई स्वागत गर्नको लागि स्वयं मुख्यमन्त्री योगी आदित्यनाथ त्यहाँको बाबतपुर विमानस्थलमा पुगेका थिए र केही बेर अगाडि प्रधानमन्त्री देउवाले त्यहाँको पवित्र विशेष मन्दिरहरूमा विशेष पूजा अर्चना पनि सम्पन्न गरेका छन् र दर्शनको क्रममा विभिन्न व्यक्तित्वहरूसँग भेटघाट पनि भइरहेको छ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा, योगी आदित्यनाथ जो उत्तर प्रदेशका मुख्यमन्त्री हुन्, उनीहरू दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अन्तर्गत आज अन्तिम दिन प्रधानमन्त्री देउवा यति बेला बनारस पुगेका छन् र बनारसको विभिन्न पवित्र मन्दिरहरूको दर्शन, यसै गरी पूजा अर्चना पश्चात हामी देख्न सक्छौँ यति बेला बनारसमा प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न पवित्र मन्दिरहरूमा पूजा अर्चना गरिरहेको अवस्था रहेको छ र त्यहाँको प्रधानमन्त्री देउवाले पशुपतिनाथको मूर्तिको
प्राण प्रतिष्ठा गर्ने कार्यक्रम पनि तय भएको छ र सोही अनुरूप प्रधानमन्त्री देउवाले यति बेला पशुपतिनाथको मूर्तिको प्राण प्रतिष्ठा गरिरहेको अवस्था हामी देख्न सक्छौँ दृश्यमा। प्रधानमन्त्री देउवाले यति बेला बनारस स्थित विभिन्न मन्दिरहरूको दर्शन यसै गरी पूजा अर्चना गरिरहेको अवस्था रहेको छ र यो क्रम चलिरहेको छ र यो क्रममा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले सँगै देउवा सहितको प्रतिनिधि मण्डललाई बनारस स्थित काशीका विभिन्न मन्दिरहरूको दर्शन गराइरहेको अवस्था हामी देख्न सक्छौँ दृश्यमा। अहिले भने प्रधानमन्त्री देउवा र यसै गरी प्रधानमन्त्री पत्नी आरजू राणा देउवाले त्यहाँ पूजा अर्चना गरेको हामी देख्न सक्छौँ र बनारसमा देउवाले विश्वनाथ यसै गरी पशुपतिनाथ मन्दिर कालभैरव मन्दिरको दर्शन र पूजा गर्ने कार्यक्रम अन्तर्गत अहिले यो पूजा कर्म चलिरहेको हो। हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणको औपचारिक विभिन्न घटनाक्रमहरू हामीले पल पल तपाईको बीचमा अदावधिक गराइरहेका छौँ र यसै क्रममा अहिले उत्तर प्रदेशको बनारस माला यसै गरी जल र यसै गरी फूल प्रसादी मार्फत आशीर्वाद प्रदान गरेको हामी देख्न सक्छौँ यति बेला मन्दिरका पुजारीहरूले। प्रधानमन्त्री शेरबहादुर देउवाले बनारसको भ्रमण लगत्तै आजै स्वदेश फर्कने कार्यक्रम तय भएको छ र बनारसमा रहँदा उत्तर प्रदेशका मुख्यमन्त्रीसँग पनि नेपालको आर्थिक सामाजिक यसै गरी धार्मिक पर्यटनको वृद्धि विकासका लागि द्विपक्षीय छलफल हुने हामीले अपेक्षा गरेका छौँ र अझ नेपाल र भारत बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउनको लागि यो मित्रतालाई अझ प्रगाढ बनाउनको लागि अहिलेको यो धार्मिक बनारसको धार्मिक भ्रमणले पनि विशेष टेवा पुग्ने अपेक्षा गर्न सकिन्छ। दृश्यमा हामी देख्न सक्छौँ यो प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ बनारसबाट प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणको पल पलको खबर अदावधि गराउने क्रममा अहिले देउवा बनारसको विभिन्न मन्दिरहरूको भ्रमण यसै गरी दर्शन र पूजा कर्ममा अगाडि बढिरहेको अवस्था रहेको छ र स्वयं त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथले विभिन्न धार्मिक क्षेत्रहरूको अवलोकन यसै गरी दर्शन र त्यहाँका विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गराउने क्रम चलिरहेको छ। हामी देख्न सक्छौँ दृश्यमा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणसँगै अन्य आगन्तुक यसै गरी दर्शनार्थीहरू भक्तजनहरू पनि लामबद्ध रूपमा त्यहाँ दर्शनको लागि उपस्थित भएको दृश्यमा देख्न सक्छौँ। बनारसमा धेरै नेपालीहरू पनि त्यहाँको अध्ययनको क्रममा र मन्दिरहरूमा धेरै नेपाली पुजारीहरू पनि रहेको अवस्था रहेको छ र यो परापूर्व कालदेखि नै खास गरी यो धर्म संस्कृतिको सभ्यताको एक प्रकारमा
आदान प्रदान भइरहेको देख्न सक्छौँ र यति बेला हामीले दृश्यमा देखिरहेका छौँ भ्रमणका क्रममा योगाचार्य रामदेवलाई पनि हामीले केही समय अगाडि देखेका थियौँ। सम्भवतः त्यहाँ औपचारिक कार्यक्रम हुनेछ र यसैगरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले केही सम्बोधन हुने हामीले अपेक्षा गर्न सक्छौँ। बनारसबाट प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाको उत्तर प्रदेश अन्तर्गतको बनारस भ्रमण भइरहेको छ र त्यहाँको विभिन्न मन्दिरको दर्शनको क्रम पश्चात अहिले प्रधानमन्त्री शेरबहादुर देउवा, योगी आदित्यनाथ, यसैगरी प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा, नेपालका मन्त्रीहरू, उच्च पदस्थ व्यक्तिहरू समीपमा हामी देख्न सक्छौँ। उहाँहरूलाई स्वागत सम्मान गरेको देख्न सक्छौँ विभिन्न सङ्घ संस्था र त्यहाँको राज्य सरकारबाट। त्यहाँको वस्तुस्थितिको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवा र मुख्यमन्त्री योगी आदित्यनाथ बीचमा केही चर्चा परिचर्चा कुराकानी कानेखुसी भएको पनि हामी देख्न सक्छौँ। योगी आदित्यनाथ जो भारतीय जनता पार्टीका एक चर्चित व्यक्तित्व पनि हुन् र उनी उत्तर प्रदेशका मुख्यमन्त्रीको रूपमा रहेका छन् र यो कार्यकालमा यति बेला प्रधानमन्त्री शेरबहादुर देउवासँग यो भलाकुसारीले नेपालको धार्मिक पर्यटन र एक आपसको मित्रतालाई थप उचाइमा पुर्याउनको लागि महत्त्वपूर्ण हुने विश्वास लिएको छ। दर्शकबिन, यो भ्रमणका क्रममा त्यहाँका नेपाली भाषी यसैगरी नेपाली समुदायबाट पनि आफ्नो केही धार्मिक विचार, केही विषयवस्तुहरू उल्लेख गरेको अवस्था रहेको छ प्रधानमन्त्री शेरबहादुर देउवाको बीचमा। प्रधानमन्त्री शेरबहादुर देउवाको यति बेला भारत भ्रमण अन्तर्गत आज अन्तिम दिन बनारसका विभिन्न मन्दिरको दर्शन पश्चात यो बसाइ चलिरहेको छ अहिले र त्यहाँका पुजारी, त्यहाँका स्थानीय व्यक्तिहरू, यसैगरी त्यहाँ धेरै सङ्ख्यामा नेपाली पुजारीहरू पनि अध्ययनको क्रममा गएका नेपालीहरू पनि रहेका छन्। उनीहरूले पनि प्रधानमन्त्री देउवाको बीचमा आफ्नो भनाइ, विचार, समस्या, आफ्नो भावना व्यक्त गरेको अवस्था हामी देख्न सक्छौँ।
नेपालको धार्मिक पर्यटनको विकासको लागि पनि बनारस एउटा सिकाइको पाटो बन्न सक्छ। त्यहाँका मुख्यमन्त्रीले खेलेको भूमिका निकै सराहनीय पनि रहेको छ र यसले